ओम शान्ति ओम शान्ति। बाबा भन्नुहुन्छ तिमी रावणको मतमा चल्दै आयो, गिर्ती अवस्थामा पुग्यो। अब बाबाले आएर तिमी बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। श्रीमतको आधारले तिमी चढ्ती कला अर्थात् प्रारब्ध पाउँछौ र रावणको मतमा चल्नाले तिम्रो प्रारब्ध खत्म हुन्छ। फेरि जब दुःख हुन्छ, दुःखको प्रारब्ध मिल्छ रावणद्वारा। रावणको मतमा चल्नाले तब तिमीले भगवानलाई पुकार्छौ। जब बाबालाई पुकार्छौ अर्थात् भक्ति सुरु हुन्छ। भक्तिको डान्स गर्छौ। त्यसपछि बाबा जब आउनुहुन्छ त बच्चाहरूलाई ज्ञानको डान्स गराउनुहुन्छ। अहिले हामीले के गर्दैछौँ? ज्ञान डान्स हैन। फेरि बाबा भन्नुहुन्छ बच्ची, जो तिमी बच्चाहरूले अरूलाई सुनाउँछौ त्यो तिमी बच्चाहरूले धारण गर्नुपर्छ। गराई र भनाइमा फरक हुनु हुँदैन। जो भन्छौ त्यसलाई के गर्ने? जमुना, जो भन्छौ त्यसलाई गर्नु छ। गर्नुमा भन्नुमा सजिलो छ, तर गर्नुमा मेहनत छ र मेहनतको फल पनि मिठो हुन्छ हैन। अगर गर्दैनौ त डिससर्भिस हुन्छौ। भन्छौ तर तिमीले स्वयं गरिन भने के हुन्छ? डिससर्भिस हुन्छ। बाबा भन्नुहुन्छ जसरी पानीमा अगर एक थोपा अमृतको पानीमा एक थोपा मात्रै विष परे पनि के हुन्छ? पुरा पानी नै विष बन्छ। त्यस्तै बाबाका बच्चा अगर एउटा पनि गल्ती गर्छौ भने हैन, अगर एक गल्ती त गल्ती, अगर सानो पनि गल्ती गर्छौ भने त्यो गल्तीले के हुन्छ? सेवा हुन्छ, सेवा हुन्छ, सेवा हुँदैन, बदनामी हुन्छ, डिससर्भिस हुन्छ। त्यही भएर यस कुरामा विशेष बच्चाहरूलाई अटेन्सन दिनु छ। बाबाले आज रावणको मत र श्रीमतको फरक बताएछ। रावणको मतले तिमी उतर्ती कला र श्रीमतले तिमी चढ्ती कला बन्छ। आज मम्माको पनि महाभाग्य छ। मम्माको महावाक्यमा पनि मम्माले चढ्ती कला र उतर्ती कलाको फरक अन्तर बताउनुहुन्छ। रावणको मत र श्रीमत भगवानको मतमा फरक के छ त्यो बताउनुहुन्छ। 2078 साल जेठ 10 गते सोमबार 24/5 सन् 2021 को बाबाको साकरवाणी। जमुना अलि अगाडि हो, अझै अगाडि। मुरलीको सार। मिठे बच्चे, तिमीले रावणको मतमा बाबाको ग्लानी गर्यो। तिमीले रावणको मतमा बाबाको ग्लानी गर्यो। बाबाको ग्लानी गर्नाले के भन्छौ? बाबाको ग्लानी गर्नाले के भन्छौ? विश्व, त्यसैले विश्व कौडी तुल्य बन्यो। बाबाको ग्लानी गर्यौ, त्यसैले विश्व कौडी तुल्य बन्यो। अब वहाँलाई पहिचान गरेर याद गर्यो भने धनवान बन्छौ। रावणको मतमा के भयो? कौडी तुल्य बन्यो। अब तिमीले बाबालाई सही तरिकाले चिनेर याद गर्यो भने धनवान बन्छौ। प्रश्न, सिडीको चित्रमा कुन चाहिँ अनौठो रहस्य समाहित छ? सिडीको चित्रमा कुन चाहिँ अनौठो रहस्य समाहित छ?
कोष गराउँछौँ नि हामीले सिडीको चित्रमा, के सम्झाउँछौँ त्यसमा? के वर्णन गर्छौँ त्यसमा हामीले सिडीको चित्रमा? आधा कलप स्वर्गमा प्रालब्ध भोग्छौँ, फेरि आधा कलप नरकमा दुःख भोग्छौँ। अच्छा, अरू अरू के राज छ सिडीको चित्रमा, रहस्यहरू? के रहस्य छ सिडीको चित्रमा? आफै पूज्य आफै पुजारी। अच्छा, अरू? आधा कलप भक्ति गर्छौ, आधा कलप ज्ञान डान्स गर्छौ। अरू अरू के छ? 84 जन्मको कहानी छैन त्यसमा सारा, होइन? गिर्ती कला र चढ्ती कला, त्यसको सारा राज सिडीमा छ। रावणको प्रालब्ध भनेको के हो र बाबाले जो प्रालब्ध दिनुहुन्छ त्यो प्रालब्ध के हो? यो सब रहस्य सिडीको चित्रमा छ भन्नुहुन्छ बाबाले। उत्तर: आधा कलप हुन्छ भक्तिको डान्स र आधा कलप हुन्छ ज्ञानको डान्स। आधा कलप हुन्छ भक्तिको डान्स र आधा कलप हुन्छ ज्ञानको डान्स। भक्तिको डान्स हुँदा ज्ञान हुँदैन, जहाँ भक्ति छ त्यहाँ ज्ञान हुँदैन, र ज्ञानको डान्स हुँदा भक्तिको हुँदैन। दुईटै अलग अलग मार्ग हो। जब ज्ञान हुन्छ त भक्ति हुँदैन, जब भक्ति हुन्छ त ज्ञान हुँदैन। आधा कलप रावणको प्रालब्ध चल्छ, आधा कलप रावणको प्रालब्ध चल्छ र आधा कलप तिमी बच्चाहरूले प्रालब्ध भोग्छौ। तिमी बच्चाहरूले प्रालब्ध भोग्छौ। कुन प्रालब्ध? ज्ञानको प्रालब्ध, पुरुषार्थको प्रालब्ध। यो गहन रहस्य सिडीको चित्रमा समाहित छ। यो गहन रहस्य सिडीको चित्रमा समाहित छ। के रहस्य छ? ज्ञान और भक्ति अलग अलग हो। ज्ञानको प्रालब्ध छुट्टै छ, भक्तिको प्रालब्ध छुट्टै छ, होइन? यो बाबाले राज सम्झाउनुहुन्छ। गीत छ, ओम नमो शिवाय। तुम माता पिता, बंधु सहायक सखा, तुम सबके स्वामी हो। यो गीतको अर्थ। ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ, भक्ति मार्गमा धेरै भक्तिको डान्स गर्यो, ज्ञानको डान्स गरेनौ। भक्तिको डान्स हुँदा ज्ञान हुँदैन, ज्ञानको डान्स हुँदा भक्ति हुँदैन। अलग अलग मार्ग छ। जहाँ भक्ति छ त्यहाँ ज्ञान छैन, जहाँ ज्ञान छ फेरि ज्ञानको प्रालब्ध छ त्यहाँ भक्ति हुँदैन। किनकि भक्तिको डान्स गिर्ने कलामा लैजान्छ। सतयुग त्रेतामा भक्ति हुँदैन, भक्ति सुरु हुन्छ द्वापरदेखि। भक्ति सुरु भएपछि ज्ञानको प्रालब्ध पूरा हुन्छ, फेरि कला कम हुन्छ। कसरी गिर्छ त्यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। गिर्ती कला कसरी हुन्छ? किन गिर्यौ तिमी? गिर्नको कारण के हो? आत्माहरू गिर्नको कारण के हो? के कारण हो? आत्मा किन गिर्छ? विस्मृतिले गिर्छन्। बाबा भन्नुहुन्छ कसरी गिर्छौ त्यो पनि बाबा बसेर सम्झाउनुहुन्छ, हैन? जब विकारको प्रवेशता हुन्छ, रावणको मतमा चल्न थाल्छौ अनि बल्ल गिर्ती कला हुन्छ। म कल्प कल्प आएर बच्चाहरूलाई भन्छु, तिमी बच्चाहरूले मेरो धेरै ग्लानी गर्यौ। किन गिर्यौ? एक त रावणको मतमा चल्यौ, रावणको मतमा चल्नाले तिमीले मेरो ग्लानी गर्यौ, और दोस्रो तिमी विकारी बन्यौ, अपवित्र बन्यौ, तब गिर्यौ। जब जब यस विश्वमा आदि सनातन देवी देवता धर्मको धेरै ग्लानी हुन्छ अनि म आउँछु।
ग्लानी केलाई बनिन्छ त्यो पनि सम्झाउँछु, किनकि मनुष्यले ग्लानी भनेको के हो त्यो थाहै छैन। भगवानको महिमा ठान्छन् होइन, महिमा ग्लानीलाई पनि के ठान्छन्, महिमा हो भनेर ठान्छन्। ग्लानी कसरी ग्लानी गर्छौ त्यो कुरा पनि बाबाले आएर सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ कलप कलप म आएर बिकारी नरकलाई स्वर्ग बनाउँछु। तिमीले आसुरी मतमा मेरो ग्लानी गरेका हुनाले कति गङ्गाल बनेका छौ। के ग्लानी गर्यो, कुन कुन रूपबाट ग्लानी गर्यो? भगवान सर्वव्यापी हुनुहुन्छ, आत्मा सो परमात्मा हुनुहुन्छ होइन। परमात्माले कति अवतार लिन्छ, के हो भने होइन। बाबा भन्नुहुन्छ कल्प कल्पमा आएर बिकारी नरकलाई स्वर्ग बनाउँछु। तिमीले आसुरी मतमा मेरो ग्लानी गरेका हुनाले कति कङ्गाल बन्छौ। राम राज्य थियो, अहिले छ रावण राज्य, जसलाई हार र जित दिन र रात बनिन्छ। जब जित हुन्छ त दिन, जब हार हुन्छ त रात। अब विचार गर, म कहिले आउँ त, दिनमा आउँ या रातमा आउँ? कहिले म कहिले आउँ त, रातिमा आउँ या दिनमा आउँ? दिनमा आएमा त मेरो केही काम छैन होइन, त्यही भएर म रातमा आउँछु। जसलाई राज्य दिए उनैले राज्य गुमाएर बसेका छन्। हिसाब किताब त सारा सम्झाएकै छु। म आएर वर्षा दिन्छु, फेरि रावण आएर तिमीलाई श्रापित गर्छन्। रावणले श्राप दिन्छ र बाबाले वर्षा दिनुहुन्छ। भारतवर्षको महिमा पनि कसैलाई केही थाहा छैन। पहिला सुरुमा भारतवर्ष नै थियो, भारतवर्ष भनिन्छ, भारतखण्ड भनिन्छ। अब अहिले भारतखण्ड त छैन, अहिले त के भन्छन्, हिन्दुस्तान भन्छन् होइन, इन्डिया भन्छन्, हिन्दुस्तान भन्छन्। भारतवर्षको महिमा पनि कसैलाई केही थाहा छैन। पहिला सुरुमा भारतवर्ष नै थियो, कहिले थियो, कसरी थियो, कसले राज्य गर्थे, कसैलाई पनि केही थाहा छैन, केही पनि बुझ्दैनन्। जो देवता थिए उनीहरूको अनुहार मनुष्यको, तर स्वभाव देवताको थियो। अनुहार त त्यही छ नि, हेर देवी देवताहरूकोमा त अनुहार त्यही छैन हामी जस्तै, तर उनी कति पूजनीय लायक छ, कति पवित्र छन्। उनीहरूको अगाडि जाने बित्तिकै मनुष्यको नमस्तक हुन्छन्, शिर झुकाउँछन् होइन। तर हो त मनुष्य जस्तै अनुहार छ नि, फरक त थिएन नि। तर फरक के छ, स्वभावमा फरक छ होइन। आजको मनुष्य र देवी देवताहरूको मनुष्यको स्वभावमा फरक छ। उनीहरूको अनुहार मनुष्यको, स्वभाव देवताको थियो। अहिले हुन त अनुहार मनुष्यकै छ, तर स्वभाव के छ, आसुरी छ होइन। जसलाई सम्झाउँछौ उनीहरूले बुझ्दैनन्, किनकि पालोकी बाबालाई नै चिन्दैन, झन् उल्टै गाली गर्छन्। बाबाको ग्लानी गर्दा गर्दा बिल्कुलै कौडी तुल्य बनेका छन्। भारतवर्षको पतन भएको छ। बाबा भन्नुहुन्छ यस्तो अवस्था भएपछि म आउँछु। जब पतन हुन्छ, भारतवर्षको पतन हुन्छ, तब म यस्तो भारतमा आउँछु। अहिले तिमी बच्चाहरूलाई सन्मुख बसेर सम्झाइरहेको छु। कलप पहिला पनि यसरी नै सम्झाएका थिए। अहिले यो दैवी सम्प्रदायको स्थापना भइरहेको छ। तिमीहरू मनुष्यबाट देवता बनिरहेका छौ। मनुष्यलाई यो थाहै छैन कि बाबा कहिले आउनुहुन्छ, इन्तजार गरिरहेको छ। पता नि भगवान कुन रूपमा आउला होइन, कहाँ आउला, कसरी अवतार लिएला, इन्तजार गरिरहेको छ। बाबा कुन रूपमा आउनुहुन्छ यो मनुष्यलाई थाहै छैन। सतयुग त्रेतामा तिमीले धेरै खुसीसँग प्रारब्ध भोग्छौ। फेरि द्वापरदेखि रावणको श्राप पाउँदा बिल्कुलै समाप्त हुन्छ होइन। बिल्कुलै समाप्त हुन्छ भनेको बिल्कुलै तमो प्रधान अवस्थामा हुन्छ। रिञ्चक मात्रमा पनि तिम्रोमा गुण छैन। जसरी देवताहरूले प्रारब्ध भोग्दा त्रेताको अन्तमा समाप्त हुन्छ, फेरि रावणको आसुरी प्रारब्ध सुरु हुन्छ। रावणको आसुरी प्रारब्ध के हो त? भगवानको वर्षाको प्रारब्ध के हो?
सुख हो, हैन। और रावणको आसुरी प्रारब्ध के हो? दुःख, विकार हो, हैन, विकारी हो। भक्ति पनि पहिला अव्यभिचारी हुन्छ, फेरि व्यभिचारी हुन्छ। सिडी ठिक बनेको छ, हरेक चीज पहिला सतो प्रधान, फेरि सतो रजो तमोमा आउँछ। दाग लाग्दै जान्छ, दाग लाग्दै गयो, होइन, गिर्दै गयो, आस्ते आस्ते दाग थपिँदै गयो। अब अहिले के छ, कुनै चिजमा घडिघडी त्यो मैला हुँदै जान्छ, घडिघडी त्यसमा के चिज पोखिन्छ भने त्यो चिज त त्यसको रूपै परिवर्तन भइहाल्छ, होइन। सेतो चिज पनि कालो हुन जान्छ। त्यस्तै बाबा भन्नुहुन्छ, द्वापर युगदेखि तिम्रोमा दाग थपिँदै गए, गिर्दै गए, गिर्दै गए, दाग लाग्दै गए। अब अहिले के छ, अहिले बिल्कुलै कालो तमो प्रधान बनेका छौ। तिमी बच्चाहरूलाई सम्झाउन त धेरै राम्ररी सम्झाइन्छ, तर धारणा कम हुन्छ। कोहीमा त सम्झाउने अकल बिल्कुलै छैन। कोही बच्चामा ज्ञान सुनाउने सम्झाउने अकल पनि छैन। जसको धारणा धेरै राम्रो हुन्छ उनीहरू राम्रा अनुभवी हुन्छन्। धारणा राम्रो गर्नाले पनि उनीहरूले ज्ञान पनि राम्रोसँग सम्झाउन सक्छ, सुनाउन सक्छ, होइन, किनकि अनुभवी बन्छन्। नम्बरवार त हुन्छ नै, सबै विद्यार्थी उस्तै त हुँदैन, केही न केही नम्बर त अवश्य ल्याउँछन्। जसलाई पनि सम्झाउन धेरै सहज छ। बाबा भन्नुहुन्छ, मलाई याद गर, म तिम्रो बेहदको पिता, सृष्टिको रचयिता हुँ। मलाई याद गर्नाले तिमीलाई बेहदको वर्षा मिल्छ। यादद्वारा नै दाग मेटिन्छ। जो दाग लागिसकेको छ, होइन, कालो भइसकेको छ, त्यो यादद्वारा नै मेटिन्छ। धेरै गहिरो दाग लागेपछि त एसिड हालेर साफ गर्छ नि, अरू के हाल्छन्? अरू केले साफ हुन्छ? ब्लिच हालेर साफ गर्छन्, होइन। त्यस्तै बाबा भन्नुहुन्छ, तिम्रोमा धेरै दाग लागेको छ, त्यही भएर मलाई याद गर। केवल यो सम्झाऊ, हामी सतयुगमा सतो प्रधान थियौँ, अहिले कलयुगमा तमो प्रधान बनेका छौँ। आत्मामा दाग लाग्छ, पवित्र नबनी कोही त्यहाँ जान सक्दैन। नयाँ दुनियाँमा त हुन्छ नि सतो प्रधान। कपडा नयाँ भयो भने भनिन्छ सतो प्रधान, फेरि पुराना तमो प्रधान हुन्छ। अब अहिले सबैका कपडा कुन अवस्थामा छ? मैला मात्रै होइन, तर कुन अवस्थामा छ? जीर्ण अवस्था। के जीर्ण भनेको? चिया फाडेको हुन्छ नि लुगा, त्यस्तै अवस्थामा छ अरे बाबा भन्नुहुन्छ, एकदम जीर्ण अवस्थामा। अहिले सबैका कपडा फाट्ने अवस्थामा छन्, सबै जीर्ण अवस्थामा पुगेका छन्। जो विश्वका मालिक थिए उनै बिल्कुलै गरिब बनेका छन्, फेरि उनीहरू नै धनवान बन्नु छ। यी कुरालाई मनुष्यले जानेका छैनन्। पहिला स्वर्ग थियो, यी लक्ष्मी नारायणको राज्य थियो, अरू सबै धर्महरू त पछि आएका हुन्। बाबाले बसेर तिमीलाई सत्य कुरा सम्झाउनुहुन्छ। हेर, गीताको कति सम्मान छ। मनुष्यले गीतालाई कति सम्मान गरेर राख्छन्, हैन। पढ्दा बिल्कुलै तल गिरेका छन्। पढ्दै पनि छन् गीता, कति सम्मान पनि गर्छन्, तर फेरि पनि माथि त कोही पनि चढ्दैनन्। झन् पतित बन्दै आइरहेको छ, हैन, झन् तल गिर्दै आइरहेको छ। त्यसैले पुकार्छन्, हे पतित पावन आउनुहोस्, हामी भ्रष्टाचारी बनेका छौँ। सद्गति त भगवानले नै दिन सक्नुहुन्छ, बाँकी शास्त्र त सबै भक्ति मार्गको हो। तिम्रो बुद्धिमा बसेको छ, हामी बाबाको ज्ञानबाट देवता बन्छौँ। अहिले सारा दुनियाँदेखि तिमीलाई वैराग छ, हैन, सारा दुनियाँदेखि तिमीलाई वैराग छ। सन्यासीहरूले पनि भक्ति गर्छन्, गंगा स्नान आदि गर्छ नि, त भक्ति पनि पहिला के हुन्छ? हरेक कुराको, हरेक चीजको अवस्थाहरू हुन्छन्। चाहे मनुष्यको अवस्था हेर, हैन, चाहे समयको अवस्था हेर, चाहे यो सृष्टिको अवस्था हेर, होइन, हो कि होइन? अवस्था हुन्छ कि हुँदैन? त्यस्तै बाबा भन्छ भक्तिको पनि अवस्था छ। भक्ति पहिला के थियो? सतो प्रधान थियो। एउटै परमात्मा, एउटै शिवको मात्रै पूजा हुन्थ्यो, होइन। फेरि आस्ते आस्ते फेरि के बन्यो?
सतोमा आए, फेरि देवी देवताहरूको पूजा गर्न थाले हैन। फेरि रजोमा आए, रजोमा आउँदा फेरि अझै मनुष्यको पनि गुरुहरूको पूजा गर्न थाले। अब अहिले तमो छ, तमो प्रधान छ, अब प्रकृतिको पनि पूजा गर्न थाले होइन र। त्यही भएर भूत प्रेत भन्छ नि बाबाले, भूत पूजा हैन। त अहिले भक्ति पनि के छ, भक्तिको पनि कुन समय छ, बिल्कुलै तमो प्रधान अवस्था। भक्ति त छ तर भावना छैन, भक्ति त छ तर प्रेम छैन, भक्ति त छ श्रद्धा छ तर दिखावा धेरै छ, श्रद्धा छैन दिखावा छ। अहिलेको भक्ति पनि के छ, दिखावा मात्रै छ के। पहिला मनुष्यले भक्ति गर्थ्यो, चुपचाप घरमै बसेर तपस्या गर्थे, घरमै भक्ति गर्थ्यो हो कि होइन, या भक्ति गर्नको लागि तीर्थमा जान्थ्यो, चारो धामको चक्कर लगाउँथ्यो। अब अहिले त देखो गली गलीमा मन्दिर छ, गली गलीमा भजन मण्डली छ, गली गलीमा के अरे ऊ लगाउँछ, यज्ञ लगाउँछन्, तर के छ, दिखावा मात्रै। त दिखावाको भक्ति माना तमो प्रधान भक्ति छ। जो भगवानको प्रति आस्था, विश्वास, प्रेम, सम्मान, श्रद्धा हुन पर्ने नि त्यो मनुष्यमा कमै छ। बाबा भन्नुहुन्छ भक्ति पनि पहिला सतो प्रधान, फेरि रजो तमो हुन्छ। यो पनि त त्यस्तै हो नि, आधा कल्प दिन र आधा कल्प रात भनिन्छ। ब्राह्मणसँग अवश्य, ब्रह्मासँग अवश्य ब्राह्मणहरूको पनि दिन रात हुन्छ। तिमी अब दिनमा जान्छौ, भक्तिको रात पुरा हुन्छ। भक्तिमा त धेरै दुःख छ, त्यसलाई रात भनिन्छ। रातमा त सुख मिल्दैन, रातमा त मनुष्यलाई दुःख हुन्छ होइन। त्यही भएर यो भक्ति पनि रात, भक्ति माना रात, रातमा पनि ठोकर खान्छौ तिमीले, तिमीलाई दुःख मिल्छ। अब तिमी अब दिनमा जान्छौ, भक्तिको रात पुरा हुन्छ। भक्तिमा त धेरै दुःख छ, त्यसलाई रात भनिन्छ। अँध्यारोमा ठक्कर खाइरहन्छ। भगवानसँग मिलन गर्नको लागि भक्ति मार्गमा सद्गति दिने कोही हुँदैन। तिमीले सिवाय अरू कसैले पनि यथार्थ रीतिले भगवानलाई चिन्दैनन्। आत्मा पनि बिन्दु, परमात्मा पनि बिन्दु हुनुहुन्छ। यो कुरा कसैले पनि जान्न सक्दैन। ज्योति अवश्य भन्छ, तर यो थाहा छैन कि परमात्मा बिल्कुल ज्योति सानो छ, एकदम बिन्दु समान छ, यो कुरा कसैले पनि जान्दैनन्। परमात्माले स्वयं आएर ब्रह्मा तनद्वारा सम्झाउनुहुन्छ। उनीहरूले फेरि भागीरथ र बसाका रूपमा देखाएका छन्, साँडको रूपमा देखाएछन् होइन, या त फेरि भागीरथको रूपमा देखाइएको छ। तर बसाहाको त कुरै होइन। बाबाले सबै कुरा राम्ररी सम्झाउनुहुन्छ, तर कसैको बुद्धिमा पुरा बस्दैन। नम्बरवार छ। पढानेवाला टिचर एउटै भए पनि पढ्नेवाला, सुन्नेवाला, सम्झिनेवाला नम्बरवार छ। बाबा बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, म तिमी आत्माहरूको पिता हुँ। तिमीले मलाई याद गर्यो भने, वर्षालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। मलाई पनि याद गर र मेरोद्वारा जो प्राप्ति छ, वर्षा छ, त्यसलाई पनि याद गर। याद गर्नाले के हुन्छ जानकीमा, के हुन्छ याद गर्नाले? विकर्म विनाश हुन्छ। फेरि पनि भन्छौ बिर्सिन्छ, बाबा बिर्सिन्छ। हिजो बाबाले कति राम्रो बताए, सहज योगी अनि योगी वियोगी, याद फेरि पछि के हुन्छ, फरियाद होइन। किन याद बिर्सिन्छ? निरन्तर याद किन हुँदैन? कम्प्लेन गर्छ, बाबासित शिकायत गर्छन् होइन र, बाबासँग गुनासो गर्छन् कि बाबाको याद किन निरन्तर हुँदैन, किन मेहनत लाग्छ। बाबाको याद त बिर्सिन हुँदैन नि, तर बिर्सिहाल्छ। किन मेहनत लाग्दो रहेछ? किन मेहनत लाग्दो रहेछ? दिमागले याद गर्छन्, दिलको स्नेह छैन। जहाँ स्नेह छ त्यहाँ फेरि याद पनि बढी हुन्छ होइन। दिलको स्नेह छैन, केवल दिमाग मात्रै चलाउँछन्, तर दिलको स्नेह छैन। बाबा भन्नुहुन्छ फेरि पनि भन्छौ बिर्सिन्छ। वाह, बाबा भन्छ वाह। के भन्नुहुन्छ बाबाले? वाह, यस्ता प्रियतम, यस्तो प्रियतम बाप पितालाई बिर्सिनुहुन्छ?
यस्तो प्रियतम मिलेको छ, यस्तो बाबा मिलेको छ, यस्तो बाबालाई बिर्सिनुहुन्छ होइन। स्त्रीले पतिलाई अथवा बच्चाहरूले पितालाई त कहिले पनि बिर्सिँदैन। स्त्रीले पतिलाई अथवा बच्चाहरूले पितालाई कहिले बिर्सिन्छ र? कहिले बिर्सिन्छ र? यहाँ तिमीले किन बिर्सिन्छौ? लौकिकमा त बिर्सिँदैनौ, तर यहाँ किन बिर्सिन्छौ? भन्छौ पनि बाबा हजुरले हामीलाई स्वर्गको मालिक बनाइरहनु भएको छ, फेरि पनि बिर्सिन्छौ हैन। बाबा भन्नुहुन्छ याद गर्दैनौ भने भित्र जुन दाग लागेको छ त्यो कसरी निस्किन्छ? फाइदा त तिम्रै हो नि, तिमीले जति मलाई याद गर्छौ त्यति तिम्रो दाग मेट्दै जान्छ हैन। अगर यादै गर्दैनौ भने तिम्रो दाग कसरी मेटिन्छ? मुख्य कुरा हो नि यादको। तिम्रो कुनै अर्को धर्मसँग सम्बन्ध छैन। स्कुलमा इतिहास भूगोल पढाउँछन्, कतिले त बिल्कुलै बुझ्दैनन्। बाबाले पढाउनुहुन्छ यो कुरा बुद्धिमा बस्दैनन्। यो कसको पढाइ हो, कसको हामी बनेका छौँ, यो पनि कतिपय बच्चाहरूले बुझ्दैनन्। ठिकै छ भन्छ, ठिकै छ बाबा र वर्षालाई त याद गर, तर यो पनि बिर्सिन्छौ जसको लागि आधा कलबदेखि भक्ति गर्दै आयो वहाँ बाबालाई याद गर्दैनौ। तिमी बच्चाहरूको बुद्धिमा छ अब हामीले यो शरीर छोडेर राजाईमा जान्छौँ, यो अन्तिम जन्म हो। सूक्ष्मतनमा उनीहरूको अनुहार त त्यही देख्छौ, वैकुण्ठमा पनि देख्छौ। जानेका छौ यी मम्मा बाबा नै लक्ष्मी नारायण बन्छन्। तिमी जब सतयुगमा हुन्छौ अनि सम्झन्छौ यो शरीर छोडेर अर्को लिनु छ, यति त ज्ञान हुन्छ नि। सतयुगमा के स्मृति रहन्छ कि यो शरीर छोडेर मलाई अर्को लिनु छ। त्यहाँ उनीहरूलाई यो याद हुँदैन। के कुराको याद हुँदैन? देवी देवताहरूलाई के कुराको याद हुँदैन? यो त याद रहन्छ कि म आत्मा हुँ, मैले यो शरीर छोडेर अर्को शरीर धारण गर्नु छ, सजिलोसँग शरीर लिने, सजिलोसँग शरीर छोड्ने, यो ज्ञान त छ, तर के कुरा याद हुँदैन? बाबाको याद हुँदैन, अरू के याद हुँदैन? अरू के याद हुँदैन? सृष्टि परिवर्तन भएर म अहिले यहाँको छु। बाबा भन्नुहुन्छ यो याद हुँदैन कि सतयुग पछि के आउँछ? त्रेता आउँछ, फेरि द्वापर आउँछ, फेरि कलियुग आउँछ, यो याद हुँदैन। ज्ञानको कुनै कुरै हुँदैन। पुनः जन्म लिइरहन्छौ तर याद हुँदैन। त्यहाँ आत्माभिमानी रहन्छौ, फेरि आत्माभिमानीबाट देह अभिमानी बन्छौ। यो ज्ञान केवल तिमी ब्राह्मणहरूसँग छ, अरू कसैसँग छैन। यो ज्ञान ज्ञानेश्वर जो ज्ञानका सागर बाबा हुनुहुन्छ उहाँले नै सुनाउनुहुन्छ। अवश्य ब्रह्माका बच्चा ब्राह्मणलाई नै सुनाउनुहुन्छ। ब्रह्माका बच्चाहरू हुन् ब्राह्मण सम्प्रदाय। रात दिनको फरक छ। तिमीले पुरुषार्थ गरेर सम्पूर्ण गुणवान बन्छौ। सम्पूर्ण निर्विकारी ग्रस्त व्यवहारमा रहेर पनि तिमीले बाबालाई याद गर। कर्म त गर्नु नै छ। बुद्धिको योग बाबासँग लागिरहोस्। कर्म पनि गर, कर्म पनि गर। सिकर्मीको काम पनि गर र राजाईको पनि गर। भन्नुको अर्थ के हो? चाहे सानो काम चाहे ठुलो काम, जुन पनि काम गर, तर बाबालाई याद गर। राजा जनकको पनि गायन छ नि, राजाई गरिराख तर बुद्धिको योग बाबासँग लगायो भने वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मन मना भव, म एकलाई याद गर। शिव बाबा भन्नुहुन्छ केवल शिव भनेमा लिङ्ग याद आउँछ हैन। शिव भनेमा के आउँछ? शिवलिङ्ग याद आउँछ। अरू त सबैको शरीरको नाम लिइन्छ। पाठ शरीरद्वारा खेलिन्छ। अहिले तिमीलाई आत्मा अभिमानी बनाइन्छ जुन आधा कलप चल्छ। आत्मा अभिमानीको संस्कार तिमीले कहाँ भर्छौ? यही सङ्गम युगमा भर्छौ। यहाँ जति आत्मा अभिमानीको तिमीले अभ्यास गरिरहेका छौ त्यही संस्कार लिएर तिमी सतयुगमा जानेछौ। त्यही भएर सतयुगमा के छ? आत्मा अभिमानी स्थिति छ।
त्यहाँ आत्माभिमानी हुन्छन्। यथा राजा रानी तथा प्रजा। आयु त सबैको लामो हुन्छ, यहाँ सबैको आयु थोरै छ। किन थोरै छ? किनकि जन्म धेरै लिन पर्छ, होइन? सतयुगमा जन्म थोरै छ, आयु धेरै हुन्छ। यहाँ जन्म धेरै पुरा गर्न पर्छ, त्यही भएर आयु पनि छोटो छ। बाबा सन्मुख बसेर बच्चाहरूलाई कति राम्ररी सम्झाउनुहुन्छ, हे आत्माहरू, किनकि आत्माले ज्ञान लिन्छ र धारणा पनि आत्मामा हुन्छ। बाबाको त शरीर छैन, आत्मामा सारा ज्ञान हुन्छ। आत्मा पनि तारा हो, बाबा पनि तारा हुनुहुन्छ। उहाँले पुनर्जन्म लिनुहुन्न, हो त त्यही स्वरूप। बाबा पनि बिन्दु, आत्मा पनि बिन्दु, तर फरक के छ? फरक के छ? बाबा पुनर्जन्म लिनुहुन्न, आत्माले पुनर्जन्म लिन्छ। त्यसैले बाबाले काम दिनुभएको छ, महिमा, परमात्माको महिमा र बच्चाको महिमा लेखेर ल्याऊ। परमात्माको महिमा के छ र आत्माहरूको महिमा के छ, देवी देवताहरूको महिमा के छ, लेखेर लिएर आऊ। दुवैको महिमा अलग अलग छ, होइन? परमात्माको महिमा अलग छ र देवी देवताहरूको महिमा अर्थात् कृष्णको महिमा अलग छ। दुवैको महिमा अलग अलग छ। श्री कृष्णको भिन्नै महिमा छ। उनी साकार हुन् अनि उहाँ निराकार हुनुहुन्छ। यति गुणवान कसले बनायो? अवश्य भनिन्छ परमात्माले बनाउनु भयो। यति बेला तिमी ईश्वरी सम्प्रदाय हौ, तिमीलाई बाबाले सिकाइरहनु भएको छ। पछि फेरि प्रारब्ध भोग्छौ। सतयुगमा त कसैले पनि सिकाउँदैन, सिकाउनु पर्छ? पर्दैन, होइन? सतयुगमा त कसैले पनि कसैलाई ज्ञान दिँदैन, सिकाउनु पर्दैन। अहिले त बाबाले बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ। भक्ति मार्गको सामग्री नै समाप्त हुन्छ। यस दुनियाँदेखि वैराग पनि हुनुपर्छ, अर्थात् देह सहित देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा, अशरीरी आत्मा सम्झिनु छ। नाङ्गै आएको थियौँ अनि नाङ्गै जानु छ। अङ्ग त थिएन। आत्मा जब परमधामदेखि उतर्छन् यो संसारमा त उसको शरीर त हुँदैन, अङ्गहरू हुँदैन, होइन? जाने बेलामा पनि सबै अङ्गलाई त्यागेर जानुपर्छ, शरीरलाई छोडेर जानुपर्छ। नाङ्गे आएका थियौ र नाङ्गै जानु छ। यो पुरानो दुनियाँ समाप्त हुनु छ, हामी सबै नयाँ दुनियाँमा जान्छौँ। ठिकै छ, यो यादको मेहनत गरिराख, किनकि यसमा नै के हुन्छ बच्चाहरू? यसमा नै फेल हुन्छ, होइन? केमा फेल हुन्छ? यादमा नै। यादै गर्दैनन्। जति पनि बुझ्नुको लागि आउँछन् उनीहरूलाई पनि यही सम्झाउनु छ कि शिव बाबा ब्रह्माद्वारा भन्नुहुन्छ, मलाई याद गर्यो भने यादद्वारा तिम्रो दाग मेटिन्छ। कति जन्मको दाग लागेको छ? 63 जन्मको दाग लागेको छ, होइन? कति गहिरो दाग छ। तिमीले जति याद गर्छौ त्यति यो दाग मेटिँदै जान्छ। तिमी विष्णुपुरीको मालिक बन्छौ। विष्णुपुरी नै स्वर्गपुरी हो, त्यसैले जति हुन सक्छ बाबालाई याद गर। जुन बाबालाई आधा कलब याद गर्यो अहिले उहाँ सन्मुख आउनु भएको छ। याद त गरे नि आधा कलब, तर तरिका मिलेन, जानेकै थिएन, होइन? अहिले पनि याद गर्नु छ। जुन बाबालाई तिमीले याद गर्दै आयो आधा कलबसम्म, ऊ बाबा आउनुभएको छ। भन्नुहुन्छ मलाई याद गर। उहाँलाई कसैले पनि चिन्दैनन्, स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ। म जो हुँ, जस्तो हुँ त्यस्तै मुस्किलले कसैले जान्दछन् र निश्चय पनि गर्छन्। म जो हुँ र जस्तो हुँ, मुस्किलले कोही बच्चाहरूले मात्रै निश्चय गरेर मलाई याद गर्छन्। निश्चय भएमा पुरुषार्थ गरेर वर्षा पाउँछन्। शिव बाबा भन्नुहुन्छ, मलाई याद गरेमा तिम्रो विकर्म विनाश हुन्छ र तिमी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौ। अब कुनै पनि विकर्म गर्नु हुँदैन। अब त दाग मेटाउने बेला हो नि त यो त, होइन? दागलाई धुने बेला हो। त्यही भएर कुनै पनि यस्तो पाप कर्म गर्नु हुँदैन जो फेरि त्यसमा दाग थपिँदै जाओ। अच्छा,
मिठे मिठे सिकिल दे बच्चाहरूप्रति माता-पिता बाप-दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, आज के भन्नुभयो बाबाले मुरलीमा? विशेष कुन कुराको बाबाले अटेन्सन दिलाउनुहुन्छ आज? पहिला पोइन्ट, पुरुषार्थ गरेर सम्पूर्ण गुणवान बन्नु छ। पुरुषार्थ गरेर सम्पूर्ण गुणवान बन्नु छ। कर्म जुनसुकै भए पनि बाबाको यादमा रहेर गर्नु छ। जुनसुकै कर्म हो, सानो ठुलो हैन, जुनसुकै कर्म भए पनि कसलाई याद गर? बाबाको यादमा रहेर गर्नु छ। कुनै पनि विकर्म गर्नु हुँदैन। कुनै पनि विकर्म गर्नु हुँदैन। दोस्रो पोइन्ट, यो पुरानो कपडा, यो पुरानो कपडा शरीर जीर्ण छन्। यसबाट ममत्व निकालिदिनु छ। जीर्ण भएको झिया झिया भएको लुगामा कसले लगाउँछ र, हैन? मोह त हुँदैन नि, ममत्व त हुँदैन नि। त्यही भएर बाबाले पनि के भन्नुहुन्छ, यो शरीर पनि के छ, अहिले जीर्ण अवस्थामा छ। यसबाट ममत्व निकालिदिनु छ। आत्मालाई सतोप्रधान बनाउने, आत्मालाई सतोप्रधान बनाउने पूरा पूरा पुरुषार्थ गर्नु छ। पूरा पूरा पुरुषार्थ गर्नु छ। वरदान। आजको वरदान छ भनाइ र गराइ दुवैलाई समान बनाएर क्वालिटीको सेवा गर्ने सच्चा सेवाधारी भव। भनाइ र गराइ दुवैलाई समान बनाएर क्वालिटीको सेवा गर्ने सच्चा सेवाधारी भव। अच्छा, विस्तार छ। सदा ध्यान रहोस्, पहिला गर्नु छ। सदा ध्यान रहोस्, पहिला गर्नु छ अनि भन्नु छ। भन्न सजिलो हुन्छ, गर्नमा मेहनत हुन्छ। भन्न सजिलो हुन्छ र गर्नमा मेहनत हुन्छ। तर मेहनतको फल मिठो हुन्छ। मेहनतको फल मिठो हुन्छ। तर यदि अरूलाई भन्छौ, स्वयं गर्दैनौ भने सर्भिसको साथसाथै डिससर्भिस पनि प्रत्यक्ष हुन्छ। यदि अरूलाई भन्छौ, स्वयं गर्दैनौ भने सर्भिसको साथसाथै डिससर्भिस पनि प्रत्यक्ष हुन्छ। जसरी अमृतमा विषको एक थोपा पर्नाले सारा अमृत विष बन्छ। सारा अमृत पनि विष बन्छ। केले एक थोपाले सारा अमृत पनि विष बन्छ। त्यस्तै
जतिसुकै सेवा गर, जतिसुकै सेवा गर, तर एक सानो गल्तीले सेवालाई समाप्त गरिदिन्छ। सानो कमजोरी, सानो कमी, सानो गल्ती भन्नमा त सानो हुन्छ, गर्नमा पनि सानो, देखिनमा पनि सानो आउँछ, तर के हुन्छ त्यो सानोले? बिस्ट एकै बुत काफी छ नि, हैन? गल्ती पनि एउटै कमजोरी, एउटै कमी मात्रै हो। सानो गल्तीले पनि के हुन्छ? सारा सेवालाई समाप्त गरिदिन्छ। त्यसैले पहिला आफूमाथि ध्यान देऊ। त्यसैले पहिला आफूमाथि ध्यान देऊ, तब भनिन्छ सच्चा सेवाधारी। तब भनिन्छ सच्चा सेवाधारी। स्लोगन छ, अनेकतामा एकता ल्याउनु, अनेकतामा एकता ल्याउनु, बिग्रेकोलाई बनाउनु, बिग्रेकोलाई बनाउनु, यो सबैभन्दा ठुलो विशेषता हो। बिग्रेको छ भने त्यसलाई सपार्ने, अनेकता छ भने त्यसलाई एकतामा ल्याउने, सङ्गठनमा ल्याउने, हैन? बाबाले चाहिँ राम्रोलाई राम्रै गरेपछि कोही ठुलो कुरा होइन, तर नराम्रोलाई पनि राम्रो गर्ने, राम्रो सोच्ने, राम्रो देख्ने, त्यो सबभन्दा ठुलो कुरा। यहाँ पनि बाबा भन्नुहुन्छ अनेकतामा एकता ल्याउनु, बिग्रेकोलाई बनाउनु, यो सबैभन्दा ठुलो विशेषता हो। अच्छा, यो छ मातेश्रीजीको अनमोल महावाक्य, मम्माको। चढ्ती कला र गिर्ती कलाको मुख्य जड के हो? आज साकार मुरलीमा पनि सबै त्यही थियो, हैन? चढ्ती कला, रावणले के गर्छन्? रावणले के गर्छन्? गिर्ती कला। और बाबा आएर चढ्ती कला। रावणले के गर्छन्? श्रापित गराउँछन् र बाबाले आएर प्रारब्ध दिन्छन्, होइन? फरक आज बाबाले रावण मत र परमात्माको मत, बाबाको मतमा अन्तर बताए। पंखा चलाइदिए हुन्छ नि, होइन? हैन, फरक बताए। रावणको मत र कसको मत? बाबाको मत। रावणको मतले के हुन्छ र ईश्वरको मतले के हुन्छ? मामा पनि भन्नुहुन्छ चढ्ती कला त गिर्ती कलाको मुख्य आधार के हो त? धेरै मनुष्यले प्रश्न सोध्ने गर्छन्, यति पुरुषार्थ गरेर जीवन मुक्ति पद पाउँछन् भने, यति पुरुषार्थ गरेर जीवन मुक्ति पद पाउँछन् भने फेरि त्यहाँ के कारण पर्छ जसले गर्दा हामी तल गिर्छौँ? यत्रो पुरुषार्थ गरेर चढ्यो, प्रारब्ध पायो, फेरि हामीले के गर्छु र फेरि तल गिर्न पर्छ, होइन? भन्न त हामीले भन्छौँ यो हार र जितको खेल हो। यसमा चढ्ती कला र उतर्ती कला हुनुमा पनि त कुनै कारण अवश्य छ नि। चढ्ती कला केले हुन्छ, चढ्ती कला र उतर्ती कला पनि केले हुन्छ, यसको पनि त कुनै कारण छ नि। जुन कारणको आधारले यो खेल चल्छ, जसरी पुरुषार्थद्वारा हामी चढिरहेका छौँ त्यसै गरी अवश्य गिर्ने पनि त कारण छ। के होला कारण? बा भन्छ जसरी चढ्नेको अहिले पुरुषार्थ गरेर हामी चढ्दैछौँ, पुरुषार्थद्वारा हामी चढ्दैछौँ, त्यस्तै अवश्य गिर्नेको पनि त कुनै कारण छ। तर यो कारण पनि कुनै ठुलो छैन, सानो भुल हुन्छ अरे भन्नुहुन्छ मम्माले। गिर्नको पनि केही कारण छ, तर त्यो कारण कोही ठुलो होइन, सानो भुल हुन्छ। जसरी परमात्माले भन्नुहुन्छ मलाई याद गर्यो भने मैले तिमीलाई मुक्ति जीवन मुक्ति पद दिन्छु, त्यसै गरी देह अभिमान भएपछि परमात्मालाई बिर्सिन्छौ र गिर्दै जान्छौ। के कारण भन्नुभयो मम्माले? देह अभिमान। देह अभिमानमा आउनाले सबभन्दा पहिला त बाबालाई बिर्सिन्छौ अनि बिर्सिनाले फेरि तल गिर्दै जान्छौ, फेरि वाम मार्गमा जान्छौ, त्यसपछि 5 विकारमा फस्नाले दुःख पाउँछौ। त्यसैले यो भए आफ्नो दोष, न कि यो रचयिताको दोष हो, बाबाको दोष होइन। कसैले गीतमा एउटा भजनमा छ नि, भगवान तुमने ऐसी दुनिया क्यों रची, हैन? यो त दुःखवाला दुनियाँ तिमीले किन रच्नु भयो भनेर गीत छ के, गुनासो गर्छ, हैन? जब दुःख दिनै थियो भने
फेरि दुनियाँ किन रच्नु भयो त? त्यही भएर यसमा कुनै रचयिताको हैन दोष होइन। जुन मनुष्यले भन्छन् दुःख सुख परमात्माले दिनुहुन्छ, यस्तो भन्नु बिल्कुलै के हो? गलत हो। गीतमा पनि छ, मार्ने वाला तू, बचाने वाला तू, दुःख दिने वाला भी तू, तो सुख दिने वाला भी तू। यसरी भगवानलाई दोष दिन्छ। बाबा भन्नु चाहिँ मेरो दोष होइन यो, हैन। अच्छा, यसो भन्नु बिल्कुलै गलत हो। बाबा त सुखका रचयिता हुनुहुन्छ, न कि दुःखका रचयिता। बाँकी हामीले श्रेष्ठ कर्मद्वारा सुख पाउँछौँ र भ्रष्ट कर्मद्वारा दुःख भोग्छौँ। के कारण छ त तिमी गिर्नको? गिर्नको कारण के हो? जब तिमीले श्रेष्ठ कर्म गर्छौ त तिमी सुखमा हुन्छौ, जब तिमीले भ्रष्ट कर्म गर्छौ त दुःख भोग्छौ। तर राम्रो कर्मको फल र नराम्रो कर्मको दण्ड परमात्माद्वारा अवश्य मिल्छ। भगवानले दुःख दिने होइन, भगवानले सुख पनि दिने होइन, तर आफ्नो कर्मको आधारले सुख मिल्छ र आफ्नो कर्मको आधारले दुःख मिल्छ। तर अगर कर्म त्यस्तै गर्छौ, गलत कर्म गर्छौ भने त्यसको दण्ड अवश्य मिल्छ। तर यस्तो भनिँदैन कि सुख दुःख परमात्माले दिनुहुन्छ, होइन। परमात्मा त चढ्ती कलामा हाम्रो साथमा हुनुहुन्छ। तर गिराउने को हो त? फेरि गिराउने को हो त? मैले त गिराउँदैन, मैले त बच्चाहरूलाई चढ्ती कलामा लैजान्छु, हैन। गिराउनेवाला हो माया। सामान्य रीतिले पनि कसैले पनि साथ अथवा मद्दत लिन्छ भने त्यो सुखको लागि त लिन्छ नि। कसैसित सहयोग माग्छ के को लागि? कसैसित सहारा साथ माग्छ के को लागि? सुखको लागि माग्छौ, हैन। तर दुःख पाउनको लागि त कसैले कसैको साथ लिँदैन, लिन्छ र? माग्न पनि माग्दैन, कसैको साथ पनि दिँदैन। दुःख अगर कसैले दुःख पाउनको लागि कसैले कसैलाई साथ पनि लिँदैन। बाँकी त जस्तो जस्तो कर्म त्यस्तै फलको रिजल्ट हुन्छ। त्यसैले यस ड्रामामा दुःख र सुखको खेल आफ्नै कर्म अनुसार बनेको हुन्छ। यसमा परमात्माको दोष छैन, रचयिताको दोष छैन। हरेक आत्माले आफ्नो आफ्नो कर्मको फल अवश्य पाउँछ। मनुष्यले जस्तो जस्तो कर्म गर्छ त्यो आधार नै यो सृष्टि पनि भन्छ। जब मनुष्यले श्रेष्ठ कर्म गर्छ त यो सृष्टि पनि के थियो? सतोप्रधान थियो, पवित्र थियो। मनुष्य जब पतित बन्छ त फेरि दुनियाँ पनि पतित, भिखारी, दुखी बन्छ, हैन। त बाबा हुनुहुन्छ त्यसैले यस ड्रामामा दुःख सुखको खेल आफ्नै कर्म अनुसार बनेको हुन्छ। तर तुच्छ बुद्धि मनुष्यले यस रहस्यलाई जान्दैनन्। त सारा दोष कसलाई दिन्छ? भगवानलाई दिन्छ कि भगवानले नै दुःख दिन्छ, भगवानले नै सुख दिन्छ, भगवानले नै यस्तो दुःखको दुनियाँ रच्यो, दुःख दिन्छ। अच्छा, ओम शान्ति, ओम शान्ति।